Hello and namaste. Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि यतातिर हैनी पनि सन्चै आरामै छन्। उता पनि सन्चै आरामै छन् रे। पहिला कुरा भन्छ के अब त बर्खा पनि लागिसक्यो हैन। असार महिना लागिसक्यो। अनि त्यही भएर होला हाम्रो फेरि टक्क यहाँ माहौलै फरक छ हाम्रो घरको फेरि। माहौल त फेरि कडक छ। अनि अहिले चाहिँ म त्यो त भिडियोमा भन्दैन म आज के हुन्छ कस्तो हुन्छ हैन। सो त्योभन्दा अगाडि चाहिँ सब्स्क्राइब गर्नु होला च्यानललाई हैन। भिडियो यस्तै आइरहन्छ अरू मैले चाहिँ भिडियो हाल्नु पाएको थिएन किनकि अब माहौल खराब छ नि त आजभोलि। मौसमी देख्न सक्दैन पुरा अहिले बादल गरेको बिहानदेखि साँझसम्म यस्तै हो। पानी पनि पर्छ तर हल्का अहिले परे हैन। नत्र बिहान त डेली बिहान अनि साँझ डेली पानी पर्छ। अनि मम्मी चाहिँ गल्दैन भएको छ, भाइ चाहिँ स्कुल गएको छ। अनि अब अहिले खानसाना पनि पकाउने होला यस्तै छ। काम त आज एक्लै गर्नुपर्छ। सो आजको भिडियोतिर लागौँ। आजको लाइक एम चाहिँ 10 छ। बिस्तारै बिस्तारै अनि बढ्छ है। म चाहिँ अब पानी पर्ला आयो नि त अब हैन। एकछिनमा पानी पनि आउनु थाहा छैन, फिक्स छैन क्या। पानी त अब जसले पनि आउनु सक्छ नि त। त्यही भएर चाहिँ अहिले पराल ढाकेर अनि तल गर्दा नि काम छ खेततिर। त्यो खेतमा के झार भन्छन् के त्यो माउली झार के झार भन्छन् त्यो झार फाल्ने छ अरे। अनि त्यसलाई फालेर अनि टक्क गर्ने छ। सो साइडमा चाहिँ मकै पनि ठुल्ठुला भइसक्यो। पहिला यत्रो थियो गोड्ने बेला, अहिले त मान्छे बराबर मन अग्लो भइसकेका छन्। यता पनि सबै मकै बिस्तारै खाने हुन्छ नि यस्तो भइसकेको छ। अगाडि चाहिँ यो केही देखिन्न यहाँ के अरे बागाएर डुक्यो नि यहाँ पत्ती पाइन्न क्या त्यो छ। सो यो चाहिँ पराल टक्क यहाँदेखिको यो पराल ढाकेर उताको त ढाक्नु पर्दैन किनकि त्यो चाहिँ खासै बुझ्दैन। तर यो चाहिँ ढाक्नुपर्छ। अब यसलाई चाहिँ अलि साँझ हाल्ने हुन्छ बिहान हाल्ने हुन्छ अनि त्यही भएर हुनुपर्छ। यतातिर चाहिँ हाम्रो किमुको बोटहरू पनि धेरै ठुलो भइसक्यो। यत्रो देख्थेँ पहिला लगाउने बेला ठुलै भइसक्यो। टाइम मैले बितेको थाहै पाएन कि होइन। जस्तै मानौँ कि अब हाम्रो अस्ति बिदा भएको थियो होइन यासी दिएर हुन्छ नि जुन बिदा 3 महिना छुट्टी हुन्छ त त्यो अब सकिसक्यो भनौँ होइन। आज असार 6 गते भयो अब सकियो नि त है। थाहा छैन पत्तै त आएन क्या। टाइम क्या त एकछिन हो। टक्क बिहान उठ्यो होइन मुखसुख धोयो अनि खानसाना खायो अनि फेरि दिउँसभरि बस्यो डुल्यो होइन। फेरि साँझ घर आयो भात खायो सुत्यो। एक दिन कटिगयो अनि रातभरि सुत्यो त्यही है। मैले चाहिँ यो टक्क ढाक्दिएँ अनि माथिबाट एउटा यो के भन्छ नि यो काठलाई ढाक्दैछु। अब अलिक ठुलो आयो भनेपछि यो नउरास होइन फेरि दाइबाट अडाउँछ। यसको काम चाहिँ सक्यो होइन। अब लाग्यो खेततिर। अब खेतीपाती पनि सुरु हुन्छ बिस्तारै टक्क असारको यस्तै 17 गतिबाट सुरु गर्ने हाम्रो प्लान छ। बिहार पनि अब खै कत्रो भयो थाहा छैन, हेर्ने नि गएको छैन। अब सोध्दाम हेरेन सब देखिन्छ नि भिडियोमा अहिले। सो भिडियो चाहिँ लास्टमा हेर्नु होला अनि हल्का लाइक गरिदिनुहोस् है। सो म चाहिँ यता खोलासम्म आइसकेको छु। अगाडि हाम्रो पहिलाको घर अस्ति जुन हामीले टिन फाल्न आएको थियौँ नि त्यही। अनि यहाँ चाहिँ यस्तो बाटो छ। सब खोलाले लगे साथ दिते सट्टै लगिदिए। सो म चाहिँ अहिले यो चाहिँ हाम्रो यो माथि अमिन पाकेर चाहिँ अहिले खानुपर्छ। यो चाहिँ अब पहिलाको घर हो होइन। अनि अगाडि चाहिँ हामीले उतातिर हामीले उता बिहार राखेका छौँ। अनि त्यो बिहार हेरौँ कत्रो भयो। जस्तो आज चाहिँ यस्तै हामीले राखेको 20 गते हो। आज चाहिँ 6 गते भयो। 30 यस्तै अब 16-17 दिन हुन्ला होला यस्तै भयो होला। अनि हेरौँ कत्रो भएको छ। यिनी खेतहरू चाहिँ अब टक्क जोतिकन टक्क आइल लाउने होला। काम धेरै छ चाहिँ भएको त आज खेतको झार फाल्न आएको छु म। यो चाहिँ फर्स्ट डे अफ के अरे होइन के होइन। टक्क साइडमा मकै पनि ठुल्ठुला भइसकेको छन् होइन।
टक्क बिस्तारै खाने हुन्छन्। गाह्रो छ खेती गर्नु पनि त हुन्छ लास्टै पानी सानी पुरा पानीले चुक्छ त्यहीमा छन्। सो हाम्रो चाहिँ यो यहाँ चाहिँ ब्याएर राखेको सट्ट हरियो भएको छ यो टक्क लागिकन हरियो है। अनि हामी चाहिँ यो छुट्टै अलिकति यतातिर राखेका छौँ किनकि त्यो बिचमा जागेन क्या, त्यही भएर टक्कै अलिकति छुट्टै राखेको छौँ। अनि उतातिर चाहिँ हाम्रो आन्टीहरूको छ, आन्टीहरूको र बोईहरूको त्यो चाहिँ हाम्रो, किनकि हाम्रो खेत उतातिर पनि छ अलिकति, अनि त्यही भएर हामी अहिले दिएर राखेका छौँ। यो चाहिँ हाम्रो आन्टीहरूको जस्ट हरियो भइया, अब बिस्तारै हुन्छ रोप्ने पनि। म चाहिँ यहाँ के काम गर्न आएको भनेपछि अब थाहा हुन्छ। अब काम सिम्पल छ, जस्ट यो झार छ नि, यो झारलाई यसरी ओखरेर फाल्ने हो, त्यही हो काम। यति काम हो, अरू छैन। फेरि अलिक कम रहेछ यतातिर, अलिक थोरै छ यतातिर, नतिर अन्त पनि छ धेरै धेरै। आज काम यही हो मेरो, सायद छिटै सकिन्छ होला आशा छ। सो यहाँको चाहिँ सब क्लिन भइसक्यो। यहाँ त्यो एउटा छुट्या रहेछ देखिन सकेन। यहाँको चाहिँ सक्यो। अब नेक्स्ट ठाउँमा जानुपर्छ हामी, त्यहाँ अलिक धेरै छ अरे मम्मीले भन्नुभएको। अनि त्यही फाल्नको लागि आज यत्रो दुःख गर्नु परेको छ। अब यो जुन झार छ नि मैले फालेको भर्खर, यो अब अहिले नफालेपछि पछि झन् धेरै हुने रहेछ क्या, झन् धेरै फल्ने रहेछ, त्यसको घेराहरू झरिकन। अनि त्यही भएर सक्क सब फालिकन अनि सक्क जोत्ने हो। म चाहिँ आइसकेँ हाम्रो अर्को खेतमा। अनि यो चाहिँ हाम्रो ठुलो मम्मीहरूको ब्यार। अनि मैले चाहिँ फाल्लाको यतिका यो सब टक्क क्लिन पारेर टक्क घर जाने हो। अब राम सकिन्छ कि नै, टक्क सक्ने हो। सबै आधी भाँसम्म छ, टक्क फाल्न क्लियर पार्ने हो। सो मैले चाहिँ यो फाल्छु। अब त्यस बेलासम्म चाहिँ हजुरहरू भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु। अब यस्तै भिडियो डेली आइरहन्छ होइन, डेली आउँछ अब। मैंने पूछा क्या करती पूरा दिन अपने फ्लैट पे, क्या मैंने किया चेक क्या है तेरे मोबाइल में, किन किन का नाम है छुपाया लास्ट 2000 years later. सो फाइनली सक्यो सबै फालेर, सब सत्रान पार्दिएँ मैले। छैन कहीँ नि अब हात चाहिँ यस्तो पार्छ। म चाहिँ यहाँदेखि अब घर जाने हो, घर गएर हात दिनु पर्ला। अब घर गएन फेरि अब
भान्साको काम गर्नु होला एकछिन फेरि त्यो त जिन्दगी चल्ला छ हैन छ सो फाइनली म चाहिँ घर आइसकेँ अब त काम अलिकति बाँकी छ त्यो काम चाहिँ भोलि हुन्छ ल अब घरको काम गर्नु पर्यो नि त हैन अब रात पनि परिसक्यो 5 बजिसक्यो म चाहिँ घर आएर टक्क फ्रेस भएर बसेको छु किन चला पनि छोड्नु पर्ला अब बिहानदेखि हुले छन् अनि टक्क यिनीहरू छोडेर यिनी चढ्छन् यिनीहरू हेर्नु पर्ला हाम्रै खतरा छ यो फेरि चल्ला हुल्ने होममेड सो यति चाहिँ यता यति चाहिँ यो मध्ये अब अरू उद्योग छन् ठाउँ छन् चल्ला फेरि अब के गर्नु त कोही ठुला कोही साना कोही बच्चा स्थित हो आदि चाहिँ यहाँ यता छन् सबै ती हुन्छ ल फेरि अहिले स्याले खान्छ फेरि त्यसलाई हेर्नु पर्यो डर छ नि त एउटा अस्ति भर्खर एउटा माउ खाइदियो त्यही भएर डर छ यहाँ हेर्नुपर्छ सोध्दा कतै अब घरको काम चाहिँ गर्नु पर्यो मैले मतलब कि अब भान्से अब भान्से छु म फेरि मम्मी गल जानु भयो अब भाइले पकाइदियो पछि अब हात छैन मैले गर्नुपर्ने भयो यो हात बेट दुखाइसकेनको दुखाएको छ सो आज भिडियो यसम्म नै भन्न चाहन्छु म चाहिँ भोलि फेरि उहाँ के अरे उतातिर हाम्रो पहिलाको स्कुलतिर जाने छ उहाँ मिटिङ छ अरे सानोतिनो अनि साथीहरू पनि आऊ भेटौँ भन्ने खान अब भोलि जाने होला त्यो छुट्टी कुरा भइगयो त्यो छाड्दिउँ होइन थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड प्रेस द सब्सक्राइब बटन एन्ड अल्सो लाइक बटन अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला आजको भिडियो छोटो मिठो छ सानो लामो बनेन किनभने अब के गर्नु मौसमले साथ दिइरहेन आजभोलि फेरि अहिले यस्तो उयो हुने आएर गरे